यो भिडियो चाहिँ स्पेसली मेरो परिचयको निम्ति है। हेलो अनि नमस्ते सबैजनालाई। मैले चाहिँ एउटा युट्युब च्यानल क्रिएट गरेको छु है, बनाएको छु। अनि सो त्यसमा चाहिँ मेरो भ्लगहरू चाहिँ आउँछ। यो भिडियो चाहिँ स्पेसली मेरो परिचयको निम्ति है, किनकि लाइक मैले एउटा जर्नी स्टार्ट गर्दैछु नि त। अब हजुरहरूले हेर्नुहुन्छ होइन, अनि यो को कस्तो हो लाइक मेरो बारेमा चाहिँ हजुरहरूले जान्न चाहिँ अलि इम्पोर्टेन्ट छ नि त है, जान्नु पऱ्यो नि त होइन। अब कसको भिडियो हेर्नुहुन्छ, को हो कस्तो हो होइन। सो मेरो नाम चाहिँ श्रीधर थेदी मगर। अब अलिकति रोमान्टिक पनि गरौँ न होइन, बाजेको बाउ बाध्यै जाऊँ न होइन। कालखेरि बाजेको जेठो छोराको जेठो छोरा म अनि माउलादेखि पनि भन्नु पऱ्यो होइन। माउलातिरबाट चाहिँ लिप्जाली मुखेको जेठो छोराको जेठी छोरीको जेठो छोरा हो म। भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी। अरू के भन्नु यार, अब अरू के भन्नु यार। अब फर्स्टमा हो नि त अलि नर्भस भइरहेको छ है। सो क्यामेरा खोल्ने बित्तिकै लाइक नर्भस फिल गरिहाल्छु कि म त, लाइक डरा कि के हो रुममा एक्लै बसेर है। आज कोही थिएन, सो त्यही मौका पारेर चाहिँ यसो भिडियो बनाऊँ भनेर चाहिँ सुरु गरेको। त्यही पनि अब लाइक क्यामेरा खोल्यो कि एक्लै ढुक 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 ढिल बाहिर आउला जस्तो है। एनिवे आजबाट चाहिँ होइन मेरो भ्लगहरू चाहिँ आउँछ, माया गर्नुहोला। अनि सुरुमा चाहिँ कन्फ्युज हुने अब भइहाल्छ, अन्त सुरुमा अलि आउँदैन नि त। सो सिक्दै सिक्दै जानेछु, हजुरहरूले पनि साथ दिनुहोला। कस्तो लाग्छ भिडियोहरू, अझै के गर्दा राम्रो हुन्छ होइन। अनि हजुरहरूको जो स्विट कमेन्ट हुन्छ नि, म भिडियोको चाहिँ अन्त्यमा चाहिँ पाँचवटा कमेन्टको रिप्लाई चाहिँ गर्ने कोसिस गर्नेछु। अरू रुल्सहरू चाहिँ अब हामीले सबै मिलेर चाहिँ बिस्तारै सबै बनाउँदै जानुपर्छ। सो साथ सपोर्ट गर्नुहोला होइन। सो सुधार गर्नुपर्ने चिजहरू चाहिँ हजुरहरूले सुझाव दिनुहोला, सल्लाह दिनुहोला। हजुरहरूको माया चाहिएको छ, साथ सपोर्ट होइन। त्यही नै भन्न चाहे, अरू के भन्नु र भन्नु खासै बोल्न पनि आउँदैन है। गाउँले भाषा, गाउँतिर हुर्केको मान्छे है, लाइक अब भाषा अलिकति मिलेन, कतिपय नबुझेको कुराहरू चाहिँ हजुरहरूले सोध्न सक्नुहुन्छ होइन। घर त भन्नै बिर्सेको है ला, यस्तो छ परिचय दिने मान्छे। एनिवे लाइक मेरो घर चाहिँ पहिले प्युठान स्वर्गद्वारी कोचिबाङ गाविस मा हो। अहिले चाहिँ हामी चाहिँ 2072 चाहिँ डाङतिर झरेको है। धेरै पहिले बनाएको भिडियोहरू पनि छ मेरो है। सो कलेक्ट गर्दै जम्मा गर्दै राख्दै है। अब सुरुमा त हो है, भिडियो बनाउँछु भ्लग बनायो है। अनि लास्टमा हेर्ने बेला ला 2 घन्टा 3 घन्टा है। अनि के गर्नु, फेरि काट्यो छोटो बनाउँदा यस्तो झ्याउ हुन्छ है। त्यही भएर अब चाहिँ अलिअलि नलेज हुँदैछ होइन। कति भिडियोहरू चाहिँ डिलिट हानिदिइसकेँ मैले है, किनकि हजुरहरूले पनि आफ्नो टाइम छुट्याएर है, टाइम खेर फालेर लाइक मेरो भिडियोहरू हुनुहुन्छ भने चाहिँ लाइक मैले एउटा के भनौँ न है, एउटा केही सन्देश दिन सकूँ या हँसाउन सकूँ है, केही पाउनु पऱ्यो नि त हजुरहरूले मेरो भिडियोबाट पनि होइन। त्यही हो, म अरू के भन्ने, मेरो परिचय त भइहाल्यो। अनि मेरो यता घोराइतिर हो घर। अब घर पनि भन्दा पनि अब घर त भर्खर बन्दैछ है। 3 बाउ छोरा है, इन्डियामै छौँ हामी। घरमा चाहिँ 4जना फ्यामिली हो। भाइ छ एउटा होइन, बुवा हुनुहुन्छ, सबै इन्डियामै। अब आमा घरमा एक्लै हुनुहुन्छ। सो एनिवे अब आमालाई एक्लै घरमा छोड्नु त मन थिएन है। अब के गर्नु, अब एक भविष्यको सम्झेर होइन, आफ्नो जिम्मेवारी पुरा गर्न होइन आइया छ है। दाङमा चाहिँ अब चाहिँ घर बन्दैछ होइन, बिस्तारै होइन। अब लगभग 72 सालबाट आफ्नो घरमा नबसेको है। 72 सालबाट अब लाइक रेन्टमै बसेको है। अनि अहिले चाहिँ घर बनाउँदैछौँ होइन। सो
घर बन्दैछ अब 1-1.5 महिना पछि चाहिँ म घर जाँदैछु अनि हेरौँला घरतिर पनि भेटौँला होइन अनि पछिको भिडियोहरू पनि छ कुनै कुनै राम्रोहरू ठिकठाकै हेर्नु होला नयाँ पुरानो सबै मिक्स गरेर हाल्नेछु लाइक मेरो चाहिँ यो भ्लग बनाउनु युट्युब च्यानल बनाउनु चाहिँ मेरो एउटा ड्रिम एउटा सपना पनि हो त्यही नै हो लाइक अब कोसिस गर्दै नगर्नु भन्दा त बरु कोसिस गरेरै हार खाएको चाहिँ असल क्या सो त्यही हो अब लाइक कस्तो हुन्छ हेरौँ युट्युबको जर्नी होइन यात्रा कस्तो हुन्छ सो तपाईँहरूले साथ दिँदै जानु होला अब मैले केही भन्न छुटेको छ भने हजुरहरूले चाहिँ सोध्नु होला कमेन्टमा है लास्टमा एज मेरो एज चाहिँ अब भनौँ भने तपाईँले ठ्याक्कै विश्वास गर्नुहुन्न है तर पनि विश्वास गर्नुहुन्छ भने चाहिँ 2056-57 को हिसाबले जोड्नु न कति भयो होला सो अलि सानो देख्छ क्या मलाई लाइक मान्छे सोच्छ कति वर्षको भयो भन्छ क्या ट्याक्क मेरो एज भनिदियो भने ठ्याक्क सोच्छ अनि होइन होला भन्छ अनि किन सोध्या त विश्वास नगर्ने भयो भनिदिन्छु कि अनि फेरि विश्वास गर्न होला पनि भन्छन् कसैले अनि पहिला त्यस्तै हुन्थ्यो अब चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले कसैले एज सोध्यो भने पनि के हो भन्दाखेरि मैले पहिला विश्वास गर्छस् कि नै यदि विश्वास गर्छस् भने मात्रै भन्छु नत्र भने भन्दैन भन्छु नै विश्वास गर्छु भन्छ अनि त्यसपछि ट्याक्कै एज भनिदियो क्या आफ्नो उमेर भनिदियो अनि त्यसपछि सोच्छ यसो सोच्छ फेरि भन्छु अनि लाइक मान्छे हेरेको हेरि हुन्छ अनि त भयो होला कोही भन्छ कसैले होइन त जातिस भन्छ त्यही नै हो सो अरू केही छ र भन्नु छैन जस्तो लाग्छ कमेन्टहरू गर्नु होला सल्लाह सुझाव दिनु होला त्यही नै हो भेटौँला अर्को भिडियोमा बाई लभ यु अल माइन्ड नगरिनु होला नरिसाउनु होला होइन हौ मामा अरू केही गर्न नसके पनि 40 साल काटेपछि मामा टमाटर खेती गरेर भयो नि बस्नुपर्छ बोल्नै आउँदैन मामा लाज लाग्छ एक्लै पनि